नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एकताबद्ध भएर स्थानीय चुनावमा केन्द्रित हुन पार्टी पंक्तिलाई माओवादी अध्यक्ष दाहालको निर्देशन। एमालेसँग तालमेल नगर्न आग्रह। भक्तपुरको बोडेमा आज जिब्रो छिड्ने जात्रा मनाइँदै मिथिला क्षेत्रमा जुटशीतल पर्वको रौनक। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस वैशाख 8 गते नेपाल आउने। 2 दिने भ्रमणका क्रममा उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम। र एसियन कप छनौटका लागि राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु। नेपाललाई एसिया कप खेल्न चुनौती रहेको अल्मुतायरीको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं दाहालको निर्देशन सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै पार्टी पंक्तिलाई एकताबद्ध भएर चुनावमा केन्द्रित हुन निर्देशन दिएका छन्। आज बिहान आफ्नै निवास खुमलटारमा भएको पूर्व स्थायी समिति सदस्यहरूको बैठकमा दाहालले परिणाम देखिने गरी चुनावमा केन्द्रित हुन निर्देशन दिएका हुन्। बैठकमा अध्यक्ष दाहालले सत्ता गठबन्धनभित्र चुनावी तालमेल नभए पनि एमालेसँग भने तालमेल नगर्न समेत नेताहरूलाई निर्देशन दिएका छन्। स्थानीय चुनाव नजिकिएसँगै पार्टी प्रवेशको लहर आएकाले त्यसलाई व्यवस्थित गर्ने विषयमा समेत बैठकमा छलफल भएको बताइएको छ। पार्टीमा प्रवेश गर्नेलाई राजनीतिक पृष्ठभूमि र योगदानलाई हेरेर उचित भूमिका दिने निर्णय पनि बैठकले गरेको छ। नवप्रवेशीलाई चुनावमा टिकट दिँदा प्रभाव के कस्तो छ भन्ने विषयमा समेत अध्ययन गर्ने निर्णय माओवादीले गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिको बैठक आज बस्ने भएको छ। दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा उम्मेद्वार सिफारिस, छनौट तथा गठबन्धनको साझा उम्मेद्वारलाई कसरी जिताउने लगायतका विषयमा छलफल हुनेछ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीका 7 जना सहमहामन्त्रीलाई प्रदेशमा पठाउने निर्णय यसअघि नै गरिसकेको छ। नगरपालिका र गाउँपालिकाका उम्मेद्वारको टुङ्गो लगाउन शनिबारबाट सहमहामन्त्रीहरू 7 वटै प्रदेशमा खटिनेछन्। बैठकमा सत्ता गठबन्धनमा रहेका दलहरूसँग तालमेलको अवस्था, तालमेलका कारण जिल्लाहरूमा देखिएका विवादमा समाधानका विषयमा पनि छलफल हुनेछन्। स्थानीय निर्वाचन नजिकिएसँगै दलहरूको सक्रियता ह्वात्तै बढेको छ। दलहरू गठबन्धन गरेरै चुनावी मैदानमा उत्रिएका छन्। हरेक दिनका चुनावी सभामा नवप्रवेशीहरूको पनि उत्तिकै भिड छ। मुद्दा र मतदाता भन्दा दलहरू गठबन्धन र नवप्रवेशीमै जोड दिएका छन्। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। स्थानीय निर्वाचनको मुख्य विषय हुन् मुद्दा र मतदाता। तर दलहरूका लागि स्थानीय निर्वाचनमा मुद्दा र मतदाता ओझेलमा परेका छन्। दलका लागि मतदाता र मुद्दाभन्दा गठबन्धन र नवप्रवेशी पहिलो प्राथमिकताको विषय बनेका छन्। हरेक दिन पार्टीका टोलदेखि जिल्लाका कार्यक्रम धमाधम भइरहेका छन्। यस्ता कार्यक्रममा प्रवेश गर्नेहरूको अबिर जात्राको लर्को छ। यी लर्कोको दृश्य देख्दा यस्तो लाग्छ कि चुनावी माहौल भनेको नै पार्टी प्रवेश र अबिर जात्रा नै हो। नवप्रवेशीले मात्रै गाउँको चुनाव रङ्गीन बनाएका छैनन्। गठबन्धनको प्रसङ्गले पनि गाउँ उत्तिकै तातेको छ। स्थानीय निर्वाचन दलभन्दा पनि गैर दलीय व्यक्ति उपयुक्त पात्र हुनुपर्ने हो। तर ओडादेखि पालिका प्रमुखसम्म बिलो बट्टोमै दलहरू सक्रिय छन्। सत्तारूढले स्थानीय अवस्था हेरेर चुनावी तालमेल गर्न यसअघि उर्दी जारी गरिसकेको छ। उता विपक्षी पनि सत्ता पक्षलाई व्यङ्ग्य गर्दै एक्लै भिड्ने चुनौती दिँदै गाउँ छिरेको छ।
गठबन्धनलाई किलाको 5 ढकको उपमा दिएको प्रतिपक्षी एमाले आफूलाई क्विन्टलको ढक भन्दै आक्रामक बनेको छ। जुन पक्षले जे जस्तो तर्क र वितर्क गरे पनि एक्लै निर्वाचन लड्ने आँट भने कसैले देखाउन सकेका छैनन्। हुन त यसपटकको स्थानीय निर्वाचनमा मात्रै गठबन्धन र नवप्रवेशीको चर्चा भएको होइन। विगत 2074 को स्थानीय निर्वाचनमा पनि दलहरूबीच गठबन्धन भएका थिए। यसैगरी नवप्रवेशीहरूको लावा लस्कर नै थियो। तर सत्य यो हो कि गठबन्धनले दलहरूलाई फलिपाप भएन। विगतमा न त नवप्रवेशीको भिडले दलको पक्षमा परिणाम नै दियो, तैपनि तालमेल र नवप्रवेशीको विषयमा दलको ध्यान बढी छ। विगतको निर्वाचनमा मुख्य दलहरू जहाँ जहाँ तालमेल गरे त्यहाँको अधिकांश पालिकामा गठबन्धनको विपक्षीमा चुनावी परिणाम आएको थियो। भरतपुर महानगर बाहेक पोखरा, विराटनगर, काठमाडौँ लगायतमा नतिजा तालमेलको पक्षमा देखिएन। यद्यपि दलहरू तालमेलकै लागि उस्तै गरी दौडधुपमा छन्। मुद्दा र मतदाताको विषयमा पटक्कै गम्भीर नभएका दललाई यसपटक मतदाताले कति पत्याउँछन् त्यो भने चुनावी परिणामपछि अवश्य थाहा होला नै। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषदको बुधबारको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब 79 अर्ब 71 करोड रुपैयाँ अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय गरेको जानकारी दिए। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अर्ब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने। त्यसैगरी मन्त्री परिषदले फुटकोट कर्णाली अर्ध जलाशय युक्त जलविद्युत आयोजनाका लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ। सरकारले मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल, गाउँपालिकाको प्रशासकीय भवन लगायतका कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने र कञ्जरहा नगरपालिका सिराहालाई प्रशासकीय भवन निर्माण गरी प्रयोग गर्नका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय आवास कम्पनी लिमिटेडको अध्यक्ष राम आधार कपारको राजीनामा पनि मन्त्री परिषदले स्वीकार गरेको छ। संसदीय सुनवाई विशेष समितिले विभिन्न देशका लागि प्रस्तावित 20 राजदूत विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई गर्नु अघि कुनै उजुरी भए 10 दिनभित्र समितिमा पठाउन समय निर्धारण गरेको हो। समितिको कार्यालय सिंहदरबार इमेल हुलाक तथा जिल्ला प्रशासन कार्यालयबाट समेत उजुरी दर्ता गर्न सकिनेछ। समितिमा उपस्थित नै भएर पनि उजुरी दिन सकिने व्यवस्था गरिएको समितिले जनाएको छ। यो बैठकबाट उजुरी आह्वान गर्यो। 10 दिनको टाइम दियौँ सर्वसाधारणलाई। 10 दिनभित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरी को लागि आज निर्णय गर्यो सर्वसम्मतले र यो उजुरी अनुसार नै 10 दिन बितेपछि फेरि हामी सुनवाईको क्रममा लाग्नेछौँ।
चैत्र 24 गते बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र सेवाका 8 सहित 20 जनालाई राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। नेपालको संविधान अनुसार नियुक्ति अघि राजदूतहरूको संसदीय सुनवाई हुने व्यवस्था छ। सुनवाई समितिले सिफारिस अनुमोदन गरे नियुक्तिको प्रक्रिया अघि बढ्नेछ। भक्तपुरको बोडेमा आज जिब्रो छेड्ने जात्रा हुँदैछ। हरेक वर्ष वैशाख 2 गतेका दिन बोडेमा श्रेष्ठ समुदायका व्यक्तिले जिब्रो छेड्ने चलन छ। यो पटक थिमी बोडेका 49 वर्षका बुद्धकृष्ण बाग श्रेष्ठले जिब्रो छेड्दैछन्। मध्यपुर थिमी वडा नम्बर 2 मा रहेको गणेशको मन्दिर अगाडि रहेको पार्टीमा नकर्मी नाइकेले 1 फिट लामो फलामको सुइरोले जिब्रो छेडिदिने चलन छ। त्यसपछि जिब्रो छेड्ने व्यक्तिले अर्धचन्द्रकारको महाद्वीप बोकेर बोडेको महालक्ष्मी लगायत विभिन्न शक्तिपीठमा परिक्रमा गर्ने चलन छ। परिक्रमा गरिसकेपछि मात्र जिब्रोमा छेडिएको सुइरो निकालिने चलन रहेको छ। श्रेष्ठले यसभन्दा अगाडि पनि 8 पटक जिब्रो छेडिसकेका छन्। बोडेमा वैशाख 1 गतेको बेलुकादेखि वैशाख 2 गतेसम्म जात्रा हुने गरेको छ। चैत्र मसान्तका दिन महालक्ष्मीको मन्दिरमा लिङ्गो ठडियाएर धुनी जगाएपछि जिब्रो छेड्ने व्यक्तिले जिब्रो छेडेर विधि पूजा नगरुन्जेलसम्म व्रत बस्ने चलन छ। जिब्रो छेड्ने व्यक्तिले 3 दिनसम्म केही खान नहुने बताइन्छ। त्यसो गरेमा जिब्रो छेड्दा दुख्ने, रगत आउने र विघ्न बाधा नआउने जनविश्वास रहेको छ। भक्तपुरको मध्यपुर थिमी क्षेत्रका बासिन्दाले आज हर्षोल्लासपूर्वक सिन्दूर जात्रा मनाएका छन्। बिस्का जात्राको अवसरमा मध्यपुर थिमीका बासिन्दाले बिहानैदेखि हर्षोल्लासपूर्वक सिन्दूर खेलेर यो सोथसिया जात्रा अर्थात् सिन्दूर जात्रा मनाएका हुन्। जात्राको अवसरमा स्थानीयले मध्यपुर थिमीको टोलबाट खटमा विराजमान गराइएको विभिन्न देवी देवताको मूर्तिहरूलाई नगर परिक्रमा गराए। थिमीमा मात्र मनाइने यस जात्रामा एक अर्कामा सिन्दूर दलेर धिमे लगायतका स्थानीय बाजामा नाच्दै हातमा चिराग बालेर खट बोक्ने परम्परा छ। जात्राका लागि बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहिबारदेखि विष्णु बेर र दक्षिण बाराहीको खट समेत मन्दिरमा राखिएको थियो। शुक्रबार बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि जात्रा सुरु भएको थियो। थिमीमा 32 खट सहभागी रथ बोकेर परम्परागत रूपमा मनाउँदै आएको जात्रा अहिले नगदेश, बोडे, टिक्नी, दक्षिण बाराही, निकुसेरा लगायतका स्थानमा पनि खट जात्राका साथ मनाउने गरिन्छ। मिथिला क्षेत्रमा आज परिवारका ज्येष्ठ सदस्यबाट जीवनमा सकारात्मक ऊर्जा र शीतलताको आशीर्वाद लिएर जुडशीतल पर्व मनाइँदैछ। नयाँ वर्षको प्रारम्भसँगै मिथिलामा नयाँ वर्षको पहिलो दिन सतुवाइन र आज दोस्रो दिन जुडशीतल पर्व मनाउने गरिन्छ। यो पर्वमा श्रेष्ठजनले शीतल जलका परिवारका सदस्यको शिरमा सेचन गर्दै सकारात्मक ऊर्जा वृद्धि र शीतलताको आशीर्वाद दिने प्रचलन छ। सतुवाइनमा जौ र चनाको सातु तथा शरबत खाने र खुवाउने परम्परा रहेको छ। आज वर्षभरि सहकालको कामना गर्दै जिउमा हिलो छापेर नुहाउने गरिन्छ। नयाँ वर्षको जीवनमा शीतलता प्रदान गर्न सकोस् भनेर यो पर्व मनाउने गरिएको हो। जुडशीतल पर्वमा आफ्ना खेतबारीका बिरुवाहरूमा पानी सिंचित गरेर कहिल्यै पनि चिस्यानले कमी नहोस् भन्ने कामना समेत गरिन्छ। जुडशीतलका अवसरमा घरमुली आफ्नो बगैँचामा डुल्न निस्कन्छन्। गर्मी मौसमको चनाको सातु, दाल, मुगाको तरकारी, चनाको पिठोबाट बनाइएको बरी र दही मथेर कढी पकाएर खाने परम्परा छ। यी सबै शाकाहारी र सुपाच्य भोजन मानिन्छन्। चालु आर्थिक वर्षको 9 महिनामा आइपुग्दा मुलुकमा विदेशी विनिमय दर सञ्चित खस्कदो छ। विदेशी विनिमय सञ्चित घट्दो क्रम यसै आर्थिक वर्षमा मात्रै भएको होइन, तर सरकारले अर्थतन्त्रको सम्भावित सङ्कटलाई बेवास्ता गर्दै आयो। पछिल्लो समय अत्यावश्यक वस्तु सेवा खरिद गर्न समेत अभाव हुने देखिएपछि अतालिएको सरकार विज्ञहरूको सुझावलाई भ्रम फैलाएको आरोप लगाउँदैछ। अर्थविदहरू भनिरहेका छन् मुलुकको अर्थतन्त्र सङ्कट उन्मुख छ। बेलैमा अर्थतन्त्रको शल्यक्रिया यदि नहुने हो भने मुलुकमा आर्थिक भयावह हुन सक्छ र नेपाल श्रीलङ्काको बाटोमै पुग्नेछ। अर्थशास्त्रीहरूले जे सङ्केत गरिरहेका छन्
त्यो सत्य हो भन्ने कुरा अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक छन्। तर सरकार यो विषयमा पटक्कै सहमत देखिएको छैन, बरु आँधी आउनु अघिको सन्नाटालाई नजरअन्दाज गरिरहेको छ। आर्थिक सङ्कटको विषयलाई ढाकछोप मात्रै गरेन, सरकारले अर्थविदहरूले दिएको चेतावनीलाई भ्रम फैलाएको दोष लगायो। यी अफवाहहरूलाई जोड्दै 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 लिएर कहाँ लग्न खोजेको छ त भन्दाखेरि देश श्रीलङ्का हुन्छ भन्नेतिर लग्न खोजिँदैछ हैन। यो राष्ट्रघात हो। यसलाई त देशलाई त राको बनाउनु पर्यो नि। श्रीलङ्का बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ, म बरु अचम्म लाग्छ। सङ्कटको सङ्गीन घडीमा अर्थ मन्त्रालय, राष्ट्र बैङ्क र राष्ट्रिय योजना आयोग एकै ठाउँमा उभिनुपर्ने थियो। यी निकायहरूबीच सङ्कट मोचनका लागि साझा धारणा बन्नुपर्ने थियो, जहाँ अल्पकालीन र दीर्घकालीन नीति, योजना, रणनीतिको तर्जुमा गरिनुपर्ने थियो। विडम्बना, सरकार विज्ञहरूको कुरा सुन्नै चाहेन, बरु त्यसको विपक्षीमा उभिँदै राष्ट्र बैङ्कमाथि खनियो। यति मात्रै गरेन, राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि निलम्बन तहसम्म पुग्यो। राष्ट्र बैङ्कका गभर्नरको पनि कहीँ न कहीँ कमजोरी होलान्, तर सरकारको आर्थिक सल्लाहकारको पदाधिकारीमाथि राजनीतिक प्रतिशोधको अस्त्र प्रयोग गर्दा सरकार आफै रक्षात्मक बन्न पुगेको छ। चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा शोधान्तर स्थिति 2 खर्ब 47 अर्ब 3 करोडले घाटामा छ। अघिल्लो वर्षको यस अवधिमा शोधानान्तर स्थिति 97 अर्ब 36 करोडले बचतमा थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 81 करोड 76 लाखले बचतमा रहेको शोधानान्तर स्थिति समीक्षा अवधिमा 2 अर्ब 7 करोडले घाटामा छ। नेपाल राष्ट्र बैङ्कका अनुसार 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति फागुन मसान्तमा 11 खर्ब 71 अर्ब रुपैयाँ कायम भएको छ। अमेरिकी डलरमा यस्तो सञ्चिति 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेको थियो। 2078 फागुन मसान्तमा आइपुग्दा 18.5%ले कमी आई 9 अर्ब 58 करोड डलर कायम भएको छ। कुल विदेशी विनिमय सञ्चितिमध्ये नेपाल राष्ट्र बैङ्कमा रहेको सञ्चिति 2078 असार मसान्तमा 12 खर्ब 44 अर्ब 63 करोड रुपैयाँ रहेकोमा फागुन मसान्तमा 18.2%ले कमी आई 10 खर्ब 18 अर्ब 5 करोड रुपैयाँ कायम भएको छ। यी माथिका तथ्याङ्कले दर्शाए अनुसार मुलुकको अर्थतन्त्र निरन्तर सङ्कट उन्मुख छ, जसको समयमै शल्यक्रिय हुन सकेन भने भोलिको अवस्था भयावह हुने सङ्केत देखिए पनि सरकार जवाफविहीन छ। आर्थिक वर्ष 2068-69 देखि यो विदेशी सञ्चितिमा क्रमशः गिरावट आएको हो। यो सङ्कट यसै आर्थिक वर्षमा निम्तिएको समस्या होइन, तर यसको विषयमा राजनीतिक नेतृत्वले गम्भीरता देखाएन। यसको मूल कारण नै राजनीतिक नेतृत्वको दूरदृष्टिको अभावसँगै मुलुकको अर्थतन्त्र सम्हाल्ने ल्याकत नहुँदा सङ्कट चुलिँदै गएको हो। विश्वव्यापी रूपमा व्यापारमा आएको गिरावटको असर नेपालगञ्ज भन्सार कार्यालयलाई पनि परेको छ। मङ्सिरसम्म लक्ष्यअनुसार राजस्व असुली गरेको नेपालगञ्ज भन्सार कार्यालयले असुली गर्ने राजस्वमा गिरावट आएको छ। चालू आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयलाई 25 अर्ब 21 करोडको लक्ष्य दिएकोमा चैतसम्मको रेकर्ड हेर्दा लक्ष्यमा पुग्न मुस्किल देखिएको छ। यो आर्थिक वर्षको साउन, भदौ र असोज महिनाको राजस्व असुली हेर्दा वार्षिक लक्ष्य पूरा हुने सङ्केत देखिएको थियो। 3 महिनामा नेपालगञ्ज भन्सार कार्यालयले 110% राजस्व बढी असुली गरी वार्षिक लक्ष्यलाई सहज बनाउँदै लगेको भए पनि पछिल्ला महिनाको राजस्व असुलीमा गिरावट आएको छ। फागुन महिनासम्म 94.34% सीमित भएको भन्सार असुली चैतमा आउँदा अझै घटेको छ।
यो हाम्रो चालु आर्थिक वर्षमा चाहिँ नेपालगञ्ज भन्सार कार्यालयको कुल लक्ष्य भनेको चाहिँ 25 अरब 21 करोड हो। अनि हाम्रो फागुनसम्मको चाहिँ लक्ष्य अनुसार चाहिँ हाम्रो 94.94% जस्तो चाहिँ लक्ष्यको तुलनामा प्रगति हासिल भएको छ भने चैत्र महिनामा हाम्रो 2 अरब 25 करोड हाम्रो चाहिँ नि लक्ष्य हो। विदेशी मुद्रा सञ्चितमा आएको गिरावटका कारण स्वत वैदेशिक व्यापारमा पनि गिरावट आउँदा भन्सार राजस्व असुली प्रभावित भएको नेपालगञ्ज भन्सारले जनाएको छ। अवस्थामा सुधार आएमा बाँकी 3 महिनामा लक्ष्यमा पुग्ने आशामा नेपालगञ्ज भन्सार छ। वैदेशिक मुद्राको कमी भइसकेपछि वैदेशिक व्यापार पनि घट्छ। वैदेशिक व्यापार कम भइसकेपछि राजस्व पनि घट्न सक्ने अवस्था छ। तर अब हामी आशा गर्न सक्छौँ कि चाँडै नै यो स्थितिबाट मुलुकले पार पाउनेछ। यता आयातको अनुपातमा निर्यातको अवस्था नगण्य छ। नेपालबाट भारत निकासी हुने खोटो रोजिन, खयर कत्था, जडीबुटी, पिना, तारपिनको तेल, तोरी, रिठा, अलैँची जस्ता वस्तुहरू पनि कमै मात्रामा निकास हुने गरेको भन्सारको तथ्याङ्क छ। नेपालगञ्ज भन्सार हुँदै भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन, चामल, सेरामिक्स, फलाम, आलु जस्ता वस्तुहरूको बढी आयात हुने भन्सार कार्यालयको तथ्याङ्क छ। नेपालगञ्जबाट दुर्गा रोकायाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्रा मनाइँदैछ। हरेक वर्ष वैशाख 2 गतेका दिन बोडेका श्रेष्ठ समुदायमा यो जात्रा मनाउने परम्परा रहेको छ र यहाँभन्दा अगाडि विभिन्न अरू जात्राहरू पनि भइरहेका छन्। विशेष गरेर भक्तपुरमा मनाइने सिन्दुर जात्राको अवसरमै जिब्रो छेड्ने जात्रा मनाउने गरिन्छ र यतिखेर भक्तपुरको बोडेमा जिब्रो छेड्नका लागि 8औं पटक जिब्रो छेडिसकेका एकजना व्यक्ति रहेका छन्। उनी रहेका छन् बुद्ध कृष्ण बाघ श्रेष्ठ रहेका छन्। यसभन्दा अगाडि पनि उनले 8औं पटक जिब्रो छेडिसकेका छन् र आज पनि उनले यसैलाई निरन्तरता दिँदै आज उनैले जिब्रो छेड्ने निर्णय गरेका छन्। र दर्शकवृन्द, अब लाग्दैछौँ यसैको प्रत्यक्ष प्रसारणका लागि भक्तपुरको बोडेतर्फ। दर्शकवृन्द, यतिखेर दृश्यमा देखिरहेका छौँ भक्तपुरको बोडे रहेको छ र यहाँ आज जिब्रो छेड्ने जात्रा मनाउनका लागि यतिखेर हजारौंको सङ्ख्यामा जात्रा हेर्नका लागि र जात्रामा सहभागिता जनाउनका लागि उपस्थित रहेको छ र हरेक वर्ष वैशाख 2 गतेका दिन बोडेमा श्रेष्ठ समुदायका एकजना व्यक्तिले जिब्रो छेड्ने चलन रहेको छ र यो पटक पनि तिमी बोडेका 49 वर्षका बुद्धकृष्ण बाघ श्रेष्ठ रहेका छन्, जसले यसभन्दा अगाडि पनि 8 पटक आफ्नो जिब्रो छेडिसकेका छन् र आज 9औं पटक पनि उनैले जात्राको अवसरमा जिब्रो छेड्दैछन्। विशेष गरेर मध्यपुर थिमी वडा नम्बर 2 मा रहेको गणेशको मन्दिरमा सँगै रहेको पाटीमा नकर्मी नाइकेले 1 फिट लामो फलामको सुइरोले जिब्रो छेडिदिने चलन रहेको छ र अहिले हामी दृश्यमा देखिरहेका छौँ दर्शकवृन्द। सोही जात्राको क्रममा जिब्रो छेड्नका लागि तयारी अवस्था भइरहेको छ। दर्शकवृन्द, यतिखेर सयौंको सङ्ख्यामा जात्रा हेर्नका लागि मानिसहरूको उपस्थिति देख्न सकिन्छ।
काठमाडौँ उपत्यकामा यस्ता विभिन्न जात्राहरू मनाउने प्रचलन रहेको छ। आठ दिन नवरातसम्म मनाउने बिस्का जात्रा पनि एउटा भक्तपुरमा मनाउने जात्राको प्रमुख रहेको छ। र दर्शकवृन्द, यतिखेर हामी दृश्यमा देखिरहेका छौँ जिब्रो छेड्ने जात्रा अन्तर्गत यतिखेर जिब्रो छेड्न तयारी अवस्थामा यहाँभन्दा अगाडि 8औं पटक पनि जिब्रो छेडिसकेका व्यक्ति रहेका छन् र यो 9औं पटक उनको जिब्रो छेडिँदैछ। र दर्शकवृन्द, त्यही दृश्य हामी यतिखेर देखाइरहेका छौँ। र दर्शकवृन्द, यतिखेर जिब्रो छेडिसकेको अवस्था रहेको छ र जो रहेका छन् 49 वर्षका बुद्धकृष्ण बाघ श्रेष्ठ रहेका छन्। यसपटक पनि उनले आफ्नो जिब्रो छेडाएर 9औं पटक जिब्रो छेडाएका छन्। र दर्शकवृन्द, यतिखेर हामी दृश्यमा देखिरहेका छौँ जिब्रो छेड्ने जात्रा अन्तर्गत करिब 1 फिट लामो फलामको सुइरोले जिब्रो छेडिसकेका छन्। र अब जिब्रो छेड्ने क्रमसँगै अर्धचन्द्रकारको महादेव बोकेर बोडेको महालक्ष्मी लगायतका विभिन्न शक्तिपीठ परिक्रमा गर्नेछन्। र देखिरहेका छौँ यतिखेर निकै हर्षोल्लासपूर्वक मानिसहरूको पनि सहभागिता रहेको छ। विभिन्न बाजागाजा बजाउँदै नाच्दै रमाइलो गर्दै जात्रा मनाइरहेका छन्। र यस्ता विभिन्न जात्राहरूले नेपालको धर्म संस्कृतिलाई अझै उजागर गर्दै लैजान्छ। विशेष गरेर यस्ता जात्राहरू मनाइरहँदाखेरि जात्रा मनाउनका लागि निकै ठुलो भिडभाड सहभागिता देखिन्छ। र हामी दृश्यमा देखिरहेका छौँ यतिखेर जो व्यक्तिले जिब्रो छेडेका छन् उनले बिउसहित 9औं पटक जिब्रो छेडेका हुन्। र यसरी बोडेमा वैशाख 1 गतेको बेलुकादेखि वैशाख 2 गतेसम्म जात्रा यो चल्ने गर्छ। र चैत्र मसान्तका दिन महालक्ष्मीको मन्दिरमा लिङ्गो ठडियाएर धुनी बजाएपछि जिब्रो छेड्ने व्यक्तिले जिब्रो छेडेर विधि पूजा लगायत विभिन्न शक्तिपीठहरूको परिक्रमा नगरेसम्म निराहार व्रत बस्ने परम्परा पनि रहेको छ। जसले गर्दा जिब्रो छेड्ने व्यक्तिले 3 दिनसम्म केही खान नहुने पनि मान्यता रहेको छ। त्यसो गरेमा जिब्रो छेड्दा दुख्ने, रगत आउने र कुनै विघ्न बाधाहरू नआउने धार्मिक विश्वास पनि रहेको छ। विशेष गरेर यो जात्रा भक्तपुरको बोडेमा मनाइन्छ। यसअघि भक्तपुरको मध्यपुर तिमी क्षेत्रका बासिन्दाले आज नै हर्षोल्लासपूर्वक सिन्दुर जात्रा पनि मनाएका छन्।
दर्शकवृन्द, यसरी बिहानैदेखि जात्राको रौनक निकै देखिएको छ र यतिखेर भक्तपुरको बोडेमा जात्रा जहाँ भइरहेको छ, जिब्रो छेड्ने जात्रा भइरहेको छ र जिब्रो छेडिसकिएको अवस्था छ। यस विषयमा थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा भक्तपुरको बोडेबाट हाम्रा संवाददाता कमल जेसी जोडिनु भएको छ। कमल, अब यो जात्रा यसरी जिब्रो छेडेर सुरुवात भइसकेपछि अबको क्रममा के हुनेछ? कुन कुन शक्तिपीठहरूको परिक्रमा गर्ने जुन कार्य रहेको छ, अब यहाँभन्दा अगाडिका जुन प्रचलनहरू, जुन कार्यहरू रहेका छन्, कसरी अगाडि बढ्नेछ जात्रा? जानकारी गराउनुहोस्। दर्शकवृन्द, यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता कमल जेसीलाई जोड्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, भक्तपुरको एउटा यो प्रमुख जात्रामध्येको एक जात्रा जिब्रो छेड्ने जात्रा रहेको छ, जसमा हजारौँले सहभागिता जनाएका छन्। विभिन्न बाजागाजा सहित, विभिन्न नाचगान सहित विभिन्न शक्तिपीठहरूको परिक्रमा गर्ने चलन रहेको छ, जसले गर्दा आफूले आँटेका सोचेका मनोकांक्षाहरू पुरा हुने धार्मिक विश्वास पनि रहेको छ। जिब्रो छेड्ने जात्रा सुरु भएको छ। पछि पनि एक बेला जिब्रो छेडिसकेका छन्। दुर्गाकृष्ण वाक श्रेष्ठले यो वर्षको 90औं पटक हो उहाँको जिब्रो छेड्ने जात्रामा जिब्रो छेड्ने काम 9औं पटक गरिसकेका छन्। खास गरी यो व्रत बस्ने 3 दिन अगाडि व्रत बस्ने चलन चाहिँ हुन्छ जात्राको लागि र जिब्रो छेड्ने प्रक्रियाको लागि। जिसका जात्राको क्रममा हरेक वर्ष वैशाख 2 मा जिब्रो छेड्ने जात्रा मनाउने धार्मिक परम्परा रहेको छ र त्यही धार्मिक परम्परा अनुसार नै यहाँ जिब्रो छेड्ने जात्रा सुरु भइसकेको छ आज शुक्रबारबाट। दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ काठमाडौँको बोडेमा आज जिब्रो छेड्ने जात्रा रहेको छ। सोही अन्तर्गत 49 वर्षका बुद्धकृष्ण बागश्रेष्ठले आज 9औं पटक जिब्रो छेडेका छन् र यसरी जिब्रो छेड्ने जात्रा मनाइरहँदा त्यहाँ रहेको महालक्ष्मीको मन्दिरमा विशेष गरेर परिक्रमा गर्ने गरिन्छ। सँगसँगै विभिन्न शक्तिपीठहरूमा पनि परिक्रमा गर्ने गरिन्छ, जसले गर्दा आफूले आफ्ना मनोकामनाहरू पूरा हुने, शान्ति सुख हुने धार्मिक मान्यताहरू पनि रहेका छन्। अब बाँकी खबर। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम घेब्रेयेसस नेपाल आउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निमन्त्रणामा उनी 2 दिने भ्रमणका क्रममा नेपाल आउन लागेका हुन्। मन्त्रालयका अनुसार उनी वैशाख 8 मा भारत हुँदै नेपाल आउन लागेका हुन्। डाक्टर टेड्रोसले 2 दिने भ्रमणका क्रममा नेपालका उच्च अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। डाक्टर टेड्रोस 9 गते साँझ फर्कने कार्यक्रम तय भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिम शुक्रबारबाट प्रशिक्षण सुरु गरेको छ। नेपाली टिमले दशरथ रङ्गशालामा शुक्रबारबाट प्रशिक्षण सुरु गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाएका छन्। प्रशिक्षक अल्मुताइरीले अहिलेको स्तरले नेपालले एसिया कप खेल्न चुनौती रहेको बताए। दक्षिण एसियाली खेल्ने राष्ट्रलाई एसिया कप खेल्ने कुरा ठुलै भएको बताउँदै नेपाल र एसिया कपको स्तर निकै फरक हुने पनि उनले उल्लेख गरे। Kuwait side, Jordan, it's a big team in Asia. We will go to fight, but we must be in the reality. When I promise we will qualify to
final of SAP because I know the SAP region. छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। अब पालो खास खबरको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज लमजुङ पुगेका छन्। उनी लमजुङको कोला सोत्थर गाउँपालिका 3 स्थित स्मार्ट भिलेज घलेगाउँलाई सुखी गाउँ घोषणा गर्ने कार्यक्रमका लागि यहाँ सहभागी भएका हुन्। घलेगाउँ 2 पल्ट दक्षिण एसियाकै नमुना गाउँ घोषित भइसकेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले फेरि सत्याग्रह थाल्ने चेतावनी दिएका छन्। आज एक विज्ञप्ति प्रकाशित गर्दै उनले यसअघि सरकारसँग भएका मध्ये कतिपय सम्झौता कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले माग पूरा नभई सत्याग्रह थाल्ने बताएका हुन्। अहिलेकै अवस्थामा अर्को 5 वर्ष पनि दोहोरिने हो भने देशको स्वास्थ्य प्रणाली पूर्ण रूपमा धराशायी हुने निश्चित भएको उनको भनाइ छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ खरिद गरेको रकम भुक्तानी गर्न सरकारसँग 2 अर्ब रुपैयाँ ऋण मागेको छ। आगामी दिनमा तेल खरिद गर्न रकम अभाव भएपछि निगमले सरकारसँग ऋण मागेको हो। निगमले सञ्चित कोष र मूल्य स्थितीकरण कोषमा भएको रकम सकिएपछि सरकारको जमानीमा राष्ट्रिय वाणिज्य बैंक मार्फत ऋण मागेको हो। निगमले अप्रेल 23 मा आइओसीलाई इन्धन खरिदको 14 अर्ब 65 करोड रुपैयाँ भुक्तानी गर्नुपर्नेछ। नेपाली कांग्रेसले ललितपुर महानगरपालिकाको नगर प्रमुखको उम्मेद्वारका लागि 7 जनाको नाम सिफारिस गरेको छ। कांग्रेस ललितपुर महानगर कार्य समितिले सभापति शोभानन्द हक्वा, महाधिवेशन प्रतिनिधि भरतलाल नेच्छेउ र प्रेमकृष्ण महर्जनको नाम सिफारिस गरेको हो। वर्तमान नगर प्रमुख चेरीबाबु महर्जन, उपप्रमुख गीता सत्याल, महानगरका पूर्व सभापति राजेश महर्जन र महाधिवेशन प्रतिनिधि अनन्त प्रकाश श्रेष्ठको नाम पनि सिफारिस भएको छ। महानगरमा नगर प्रमुख उम्मेद्वारको टुङ्गो कांग्रेस केन्द्रीय कार्य समितिले लगाउनेछ। पोखरा महानगरपालिकामा नेकपा एमालेबाट नगर प्रमुख उम्मेद्वार सिफारिस गर्न आज मतदान हुने भएको छ। पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र संगठन विभाग प्रमुख खगराज अधिकारीको टक्करले पोखरामा नगर प्रमुख उम्मेद्वार सर्वसम्मत गर्न नसकिएको हो। निर्वाचनमा पुष्प ज्योति ढुङ्गाना, मीनकुमारी गुरुङ, दीपक पौडेल, कृष्ण बहादुर थापा, दर्शन लामा र सावित्री भण्डारी प्रतिस्पर्धामा छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पैसा खर्च गरेर जित्ने र पछि त्यो असुल्न राज्यको दोहन गर्ने परिपाटी रहेको वास्तविकता ढाकछोप नगर्न नेतालाई आह्वान गरेका छन्। जनता समाजवादी पार्टीको संघीय परिषदका अध्यक्ष डाक्टर भट्टराईले चुनाव खर्च नै भ्रष्टाचारको मुहान हो भन्ने स्वीकार गरेर चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाउन प्रस्ताव गरेका हुन्। तिनै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक विधायिका हुनुपर्ने पनि उनले बताएका छन्। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।